ठुला फाइल खोलेर अघि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणाकै बीच ठुलो मात्रामा सुनसमातिएपछि त्यसले देश ततायो जसको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गर्दा तत्कालीन विपक्षी नेकपा एमाले ब्युरोमाथि विश्वास गरेन उसैको जोडबलमा छानबिन समिति बन्दा त्यसले प्रतिवेदन बुझाएसँगै समीकरण नै परिवर्तन भयो भलै यसलाई कार्यान्वयन गर्ने भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले ठुला माछा भनेर माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गराए त्यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठको पालामा के उनलाई बचाइएको थियो भन्ने प्रश्न यसले खडा गर्दा अहिले पनि महरा पक्राउ पर्नु र छुट्नुको औचित्य भने पुष्टि भएको छैन बरु यो रविको स्टन्ट भएको प्रश्न हुँदा बयान लिँदा नै पुग्ने काण्डमा किन महरा खोरमै पुगे रविलाई यसको उत्तर दिन भ्याइ नभ्याइ छ उता प्रहरीलाई त गृहमन्त्री फेरिएसँगै अनुसन्धानको तरिका पनि फेरिने हो भन्ने प्रश्न खडा हुँदा त्यही प्रतिवेदनका कारण सिआइबी प्रमुख किरण बज्राचार्यको जिम्मेवारी नै खोसियो उनीमाथि सुनकाण्डका नाइके भगाएको आरोप लाग्दा विश्व शून्यताको अर्को समेत प्रहरीमाथि तेर्सियो त्यस्तै केही समयअघि बालकुमारी घटनामा पनि प्रहरीमाथि प्रश्न उठेको थियो प्रहरीले किन एकैचोटि गोली चलायो भन्दा त्यो तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका कारण भएको भन्दै महानिरीक्षक पन्सिएका थिए जसलाई एकक्रिय समाजवादीका नेताहरूले आफू बच्न गृहमन्त्री नारायण काजीले आइजिपीलाई प्रयोग गरेको आरोप लगाए अहिले रविमाथि सहकारी ठगीमा उजुरी पर्दा समेत किन छानबिन नगरेको भन्दै काङ्ग्रेसले प्रश्न उठाउँदा महानिरीक्षक वसन्त बहादुर कुमारले प्रमाण नपुग्ने एउटा जवाफ दिएर पन्सिएका छन् मैले रूपमा आयो यस विषयमा धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो दर्ता भयो तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि का तथ्य प्रमाण भेट्दिँदैन कानुनको दायरामा पनि पर्ने अवस्था छैन र अहिले त्यो जुन सङ्के साङ्केत रूपमा आएको छ रवि लामो छैन भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन दे यसको डिटेल कुरा भन्न जरुरी मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन शर्मा बोलाएको छु उहाँले राख्नुहुनेछ अर्थात् कुँवर न्यायाधीश जय गरी प्रस्तुत हुँदा पूरक जाहेरी पुनः नयाँ जाहेरीको रूपमा दर्ता नभई पुरानै जाहारी नम्बरसँग जोडेर अनुसन्धान हुने गरेको बारे उनी प्रष्ट देखिएनन् प्रहरीले पूरक जाहेरी स्वीकार गरेपछि त्यसलाई कानुनले दर्ता भएको जाहेरीकै अङ्गका रूपमा लिने गरिन्छ यसले यो अनुसन्धानमा जानुपर्ने हो तर रविकै बचाउमा लागेका उनको यो कदम आफू बच्न गृहमन्त्रीले आइजिपी अघि सारेको रूपमा हेर्न सकिन्छ उनी माताहतकै संयन्त्रले ग्रहीमाथि कसरी अनुसन्धान गर्न सक्छ भन्ने काङ्ग्रेसको प्रश्न यसले बलियो बनेको छ जहाँ सिआइबीका अहिलेका प्रमुख श्यामलाल गेवालीमाथि पनि दुई करोड रुपियाँ मागेको सुन तस्करमा मुछिएका जीवन चलाउनेको भनाइलाई पनि प्रमाण मान्न नसकिने कुँवरले बताए बरु कल डिटेल बाहिर ल्याउनेमाथि अनुसन्धान हुने उनले बताएका छन् यसले प्रहरीले के गरिरहेको छ कुन सही छ भन्नेमै अन्यल देखिँदा छानबिन समितिले प्रहरीको काम नै विस्थापित गर्ने खालको दृश्य यसैको उपज भएको अपराध शास्त्रीहरू बताउँछन् यता पूर्व प्रहरी अधिकारीहरू भने प्रहरीमाथि उठेका प्रश्नहरूको सङ्गठनले नै आन्तरिक अनुसन्धान गर्नुपर्ने बताउँछन् अनुसन्धान गर्नुपर्ने निकायमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था आउनु स्वाभाविक नभए पनि आम नागरिकमा उठेको प्रश्नको उत्तर खोज्नै पर्ने उनीहरूको तर्क छ एउटा केसमा केसङ्का आउँदैमा त्यो इन्स्टिट्युसनलाई हामी दोष दिन किन मिल्दैन भने त्यसको एउटा लामो इतिहास छ कि यदि सिआइबीलाई हामीले विश्वास गरे भने कसले इन्भेस्टिगेसन गर्ने भन् भन्नु त कम्प्लेक्स इन्भेस्टिगेसनको mm -hmm. कुरा त्यसैले मैले तपाईँलाई अघि भनेको दुई तिनवटा काम इमिडिएटली गर्नुपर्ने हुन्छ कि त्यो भएपछि के हुन्छ भनेपछि सिआइबीले गरेका ठुल्ठुला इन्भेस्टिगेसनहरू छ नि विदेशमा गएर इन्भेस्टिगेसन गरेको छ विदेशबाट मान्छेहरू लिएर आएको छ इन्टरनेसनल एरिकोपलाइज छ होइन तर अहिले प्रस्तुत दिन खराब हो नि त त्यसले गर्दा के हो भनेपछि यो चाहिँ भन्छु हुन त नेपालमा आफू अनुकूल नभए मात्रै गल्ती मान्ने प्रवृत्ति हाबी छ हिजो सरकारमा भएको भए न एमाले काङ्ग्रेस र एकीकृत समाजवादीका नेताहरूमाथि प्रश्न उठाउँथ्यो न रविबारे काङ्ग्रेस नै बोल्थ्यो तर कसैलाई हत्कडी लगाउने कसैलाई भिआइपीलाई जसरी गाडीमै स्कटिङ गरेर लानेसम्मको काम गर्ने प्रहरीले अनुसन्धानभन्दा नेताहरूको उत्तर दिएर बस्नु नै विडम्बना छ त्यस्तै उजुरी परे अनुसन्धान गर्ने र प्रमाण पुगे नपुगे त्यसपछि थाहा हुनुपर्नेमा कसैमाथि सुरुमै न्यायाधीश हुने कसैलाई समातिहाल्ने अर्को प्रवृत्ति मौलाइरहेको छ जसलाई नेपाल प्रहरीको सलामी गुलामी र मलामीभन्दा माथि जान नसकेको नियतिको अर्को प्रमाणका रूपमा समेत हेर्न सकिन्छ